गौ माया सोल्टी नि हौ नवै दोहरमा भाषा कला संस्कृति र गीत संगीत को संरक्षण र संवर्धन सँगै कलाकारहरुको प्रवर्धनका लागि एउटा छुट्टै प्रस्तुति कार्यक्रम सिमिक्लुङ दर्पण अब हरेक साताको आइतबार 2 बजेदेखि 3 बजेसम्म सिमिक्लुङ दर्पण प्रणालीको प्रायोजनमा सहभागिताका लागि 9824063211 र skypecall@sumhatlung.fm मा फोन गरी सिमिक्लुङ दर्पण प्रालिभित्र रहेका कुनै पनि एउटा गीत गाउन सक्नुहुनेछ। मात्र सामुदायिक रेडियो सुमहालुङ एफएम 104.2 मेगाहर्ज र www.sumhalungfm.com मा कार्यक्रम सिमिक्लुङ दर्पण शिवारो नमस्ते गुड आफ्टरनुन के गर्दै हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ। हामी आइसकेका छौँ कार्यक्रम सिमिक्लुङ दर्पणको साथमा अनि तपाईँसँग कुराकानी गर्नका लागि तपाईँसँग रमाउनका लागि कन्ट्रोल रुममा हुनुहुन्छ निरुता रम्तेल अनि आवाजमा म सुजना मगर। र
पाँचतरको पहिलो अनि एकमात्र सामुदायिक रेडियो सुमात्रमा एफएम 104.2 मेगाहर्जको तरङ्गमा पूर्वको विभिन्न भूभागमा सुन्दै हुनुहुन्छ। त्यस्तै गरी तपाईँले हाम्रो अनलाइन सेवा www.sumatramafm.com त्यस्तै गरी हाम्रो पात्र र हाम्रो छुट्टै एप्लिकेसनलाई डाउनलोड गरेर पनि यहाँले कार्यक्रम सीमित लुन्दर पर सुन्न सक्नुहुनेछ। तपाईँलाई थाहा छ डेली रूपमा सुन्दै आउनुभएको छ भने पक्कै तपाईँलाई थाहा छ, तर आज मात्रै सुन्ने मौका पाउनु भएको छ भने पक्कै तपाईँलाई कार्यक्रमको बारेमा थाहा छैन। त्यसकारण म तपाईँलाई कार्यक्रमको बारेमा छोटो मिठो जानकारी दिन चाहन्छु। कार्यक्रमको नाम हो सीमित लुन्दर पर, आउने गर्छ आइतबारको दिन 2 बजेदेखि 3 बजेसम्म 1 घन्टा अवधिभर चाहिँ हामी यस कार्यक्रममा रहने गर्छौँ। अनि विशेष गरी यो कार्यक्रमलाई प्रायोजन गर्नुभएको सिमिक्लुङ दर्पण युट्युब च्यानलले गर्नुभएको कार्यक्रम हो यो चाहिँ, र तपाईँले विगत 2-3 वर्ष अगाडिदेखि सुन्दै आउनुभएको छ यस रेडियो सुमात्लुङबाट होइन। र यस कार्यक्रममा चाहिँ विशेष गरी हामी सिमिक्लुङ दर्पण युट्युब च्यानलभित्र भएका पूर्वेली लोकभाका सङ्घहरूलाई हामी बचाउने गर्छौँ र तपाईँलाई पनि कार्यक्रममा सहभागिता जनाउँछौँ। र तपाईँले चाहिँ सो कार्यक्रममा भित्रदाखेरि चाहिँ अनिवार्य रूपमा पूर्वेली लोकभाका गाउनुपर्ने हुन्छ। र आज पनि यस्तै मिठा मिठा पूर्वेली लोक भाका सङ्घले लिएर आइसकेका छौँ। मैले अघि यहाँलाई जानकारी गराइसकेको छु, आज हामी दुईजनाले साथ दिइरहेका छौँ र कन्ट्रोल रुममा हुनुहुन्छ एकदम ब्युटिफुल अनि एकदमै क्युट होइन सिस्टर निरुता रम्तेलसँगै आवाजमा चाहिँ म सुजना मगर्ली हामी तपाईँलाई साथ दिनेछौँ। सो तपाईँको लागि आज 3 माध्यम भन्दा पनि 2 माध्यम खुला गरिसकेका छौँ। नेपालभन्दा बाहिर प्रवासमा आउने साथीहरूको लागि हाम्रो स्क्याप आइडी sumatlum.fm, त्यस्तै गरी नेपालमा आउने साथीहरूको लागि हाम्रो टेलिफोन 9824063211 हामीले खुला गरिसकेका छौँ। सो फोन गर्नुहोस् अनि सहभागिता जनाउनुहोस् र अफकमिसन डेडिकेसन चाहिँ तपाईँले 5 साथीहरूलाई व्यक्त गर्न सक्नुहुनेछ र मिठा मिठा पूर्वेली लोक भाका सङ्घहरू बजाउन सक्नुहुनेछ, ओके गुनगुनाउन सक्नुहुनेछ। सो अब भने चाहिँ कार्यक्रमको सुरुमा निकै नै मिठो गीत राख्दैछौँ, इन्द्र सुशील चुम्बाङको आवाजमा रहेको किन लाग्छ शङ्खा पूर्वेली लोक भाका सङ्घ रहेको छ, सुन्दै गर्नुहोला। त्यस पछाडि त पूर्ण हामी फर्केर आउँछौँ अनि तपाईँसँग कुराकानी गर्छौँ। Love
किन लाग्छ शङ्खा पाँचुरको लुङ्गा निकै नै मिठो सङ्ग राखिसकेका छौँ। इन्द्र सुशील चुङबाङको आवाजमा रहेको थियो है, निकै नै मिठो पूर्वेली लोक भाका सङ्गलाई चाहिँ हामीले राखिसकेका छौँ। र अब भने चाहिँ तपाईँले फोन गर्न सक्नुहुनेछ र अपकमिङ सङ्ग डेडिकेसनहरू व्यक्त गर्न सक्नुहुनेछ। र कन्ट्रोल रुममा हुनुहुन्छ निरुता रम्तेल अनि आवाजमा म सुजना मगरले साथी रहेका छौँ तपाईँलाई। अब हामी तपाईँसँग एक घन्टा फुल्ली रहनेछौँ अनि तपाईँसँगै रहेर चाहिँ हामी कुराकानी गर्ने नै छौँ। र आज अलिकति दसैँको समयमा छौँ होइन, दसैँ पक्कै पनि मजाले यहाँले मनाइरहनु भएको छ होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। सो अब भने चाहिँ आजको पहिलो अनि लकी कलर साथीलाई अनेर गराउने बेला भइसकेको छ हाम्रो निरुताजीले। मैले अनेर गरेँ है सिस्टर भनेर भनिदिनुहुन्छ। ओके निरुताजी अनेर गराइदिनुहोस्। कहाँबाट को हुनुहुन्छ आजको पहिलो अनि लक्की कलर साथीलाई हामी अनेर गराउँदैछौँ। हेलो गुड आफ्टरनुन, नमस्ते। नमस्कार नमस्ते। ओके उहाँसँग कुराकानी हुन सकेन, अर्कोजना साथी हुनुहुन्छ। हेलो गुड आफ्टरनुन, नमस्ते। नमस्ते, लिकेश्वर लिम्बू बोल्दै हुनुहुन्छ लुम्फाबाट होइन? के छ लिकेश्वरजी, ह्याप्पी दसैँ भने है हजुरलाई। ओके मोस्ट वेलकम, सुनाइदिनुहोस् के छ तपाईँको खबर खबर अनि पाँच तरको लुम्फाङतिर के गरिरहनु भएको छ? ओके ल एकदम ठिकै छ, राम्रै छ। अनि कार्यक्रम सिमिक नुङदर पर सुन्ने मौका पाउनु भएको छ कि छैन हाम्रो लिकेश्वरजीले? ओके पक्कै पनि आज अलिकति नेटवर्कमा समस्या छ जस्तो छ। यो एनसिएलमा जहिले पनि अलिकति धोका दिइरहेको हुन्छ जे काममा भने होइन? एकदमै भनेपर्छ यहाँनिर भन्दै हुनुहुन्छ हाम्रो दिलकै सुन्दर रहेको तर्फबाट मिस कल मार्फत भन्दै हुनुहुन्छ, सायद नमस्कार सेवाहरू सुनाइदिनु है भन्दै हुनुहुन्छ होला। ओके ल हाम्रो एकदमै सुन्दर दिनदुखीजीलाई पनि नमस्ते सेवाहरू एकदम सम्झेको छ अरे है, मिल्छ भने कार्यक्रममा सहभागी जनाइदिनु अरे भनिदिनु है। हुन्छ हुन्छ, आवाजबाट सुनिसक्नुभयो होला सर। ओके ल खुसी लागेको छ। अनि आज के छ प्लान, के गर्दै हुनुहुन्छ? दसैँ लागेको छ होइन? दसैँ लागेको छ र पनि दसैँ जस्तो चाहिँ छैन र पनि होइन, अब मिडियाहरू सुन्यो त्यसरी नै अब बसिरहेको छु भन्नुपर्छ। ओके मिडियाहरू सुनेर नै बसिराख्नु भएको छ, दसैँ नै हो कि यो मेरो दशा भनेको जस्तो भएको छ कि क्या हो हाम्रो लिकेश्वरजीलाई? झन्डै झन्डै त्यस्तै होइन, रुखा लागेको निकै दिन भइसक्यो होइन, रुखाले छोडेको छैन। ओके चाँडै निको हुनुहोला, स्वास्थ्य लाभको कामना छ हजुरलाई होइन, विशेष गरी आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। यो मौसम परिवर्तन हुने समय भएर पनि हुनसक्छ, धेरैजनालाई रुगा मार्गे, टाउको दुख्ने होइन, हाक्छिङ आउने, टन्सिल हुने समस्याहरू चाहिँ देखा परेको छ। साथमा मलाई पनि अलिकति बोल्न गाह्रो गाह्रो भइरहेको छ होइन, तर केही छैन, बिस्तारो बिस्तारो कुरा गर्दैछु तपाईँसँग। र आजको पहिलो अनि लकी कलर हाम्रो लिकेश्वरजी पढ्नु भएको छ कार्यक्रम सिमिक लुङ दर्पणमा। तपाईँले पूर्वी लोक भाका सङ्गलाई गुनगुनाउनु पर्ने हुन्छ, तपाईँलाई मजाले थाहा छ नि होइन? ओके ल म हजुरको लागि काउन्ट गर्छु है। ओके भन्नुहोस्। ओके निरुताजीले नमस्ते सेवाहरू है, लिकेश्वरजीलाई धेरै माया अनि सम्झना छ, ह्याप्पी दसैँ भनिदिनु होला सुजना सिस्टर भनेर चाहिँ एकदम मजाले मुस्कुराउँदै होइन, साथमा शुभकामना एडिट मिक्सिङ पनि गर्दैछु भन्दै हुनुहुन्छ है, एकदम मजाले बसिराख्नु भएको छ हजुरलाई पनि एकदम मनैदेखि छ अरे है। ल खुसी लाग्यो लिकेश्वरजी। अब म काउन्ट गर्दैछु, त्यसै पनि राम्रो गुनगुनाउने मान्छे होइन, आजको त्यो पनि पहिलो कलर होइन, पक्कै दमकदार दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। सो तपाईँको लागि काउन्ट गर्छु है त। ओके ल खोक्दै खोक्दै भए पनि गर्नुहोस्, केही छैन है। ल वान टू थ्री को स्टार्ट।
जोरले तारी थारीमा नेचुव कतै रोछो कि पाडुले लाग्यो एकोरो पाडुले लाग्यो एकोरो मायाले कतै सम्झो कि मायाले कतै सम्झो कि सम्झना हुइरो हो बुझाउँछु मन बुझ्दैन धन धन माया गइरो भो धन धन माया गइरो भो थ्याङ्क यू सो मच लिकेश्वरजी, कस्तो मजा आएको आवाजमा होइन। जहिले पनि मलाई चाहिँ के लाग्छ भने तपाईँलाई चाहिँ लोक भाकासँगले एकदम म्याच गरेको क्या, मिठो सङमा जस्तो छ ट्युनहरू त्यसलाई अलिकति घुमाउन पनि कस्तो भने त्यो कसैलाई त ट्युन नआए नआए गाइरहेको हुन्छ नि त। म पनि कतिचोटि गीतहरू गुनगुनाउन आउँदैन, प्रायः सुन्छु त्यो टिप्न सक्दिनँ गीतको ट्युनहरू होइन। तर हाम्रो लिकेश्वरजीले चाहिँ प्रायः सबै गीतको ट्युनहरू मजाले टिप्नुहुन्छ, यो धेरै सङ्गीत क्षेत्रमा चाहिँ लाग्नु भएको कि अथवा धेरै गीतहरू सुन्नु हुन्छ कि किन चाहिँ यस्तो कमाल छ कि, एउटा आइडिया चाहिँ हजुरले मलाई सिकाइदिनु पर्यो है। त्यति साह्रो चाहिँ होइन होइन, अब कहिले कहिले अब गीतहरू मन परेपछि त होइन अलिअलि गुनगुनाउँदाखेरि अब त्यस्तै नै अब कसरी चाहिँ गाउनु पर्ने हो कस्तो के हो भनेर चाहिँ त्यो अब कोसिस गर्दाखेरि चाहिँ अब सकिन्छ नै भनौँ होइन। अब त्यस्तै म ट्राई गर्छु कहिले कहिले अब मन परेको गीतहरू चाहिँ होइन, त्यही भएर चाहिँ हुनसक्छ है। त त्यति साह्रो चाहिँ होइन अलिअलि भन्नुपर्छ त होइन, जस्तै पनि नयाँ लोक भाकासँग पनि मजाले गुनगुनाइरहनुहुन्छ अनि पुरानो त त्यस्तै पनि मजाले गाउनुहुन्छ होइन। त्यो ट्युनहरू पनि कति मजाले टिप्नुहुन्छ अनि त्यो शब्दहरू पनि कति मजाले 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 घुमाएर गाउनुहुन्छ कि, अनि छुट्टै मजा खालको सुनिन्छ, सुन्दा पनि आनन्द आउने खालको के। ल थ्याङ्क यू सो मच हजुरलाई यस्तो मिठो बुर्बेले लोक भाका सुनाइदिनु भएको लागि, यस्तै मिठो लोक भाका हामी तपाईँको लागि राखिदिने छौँ। सो अपकमिङ सङ डेडिकेसन पाँचजना साथीहरूलाई व्यक्त गर्नुहोस्। हुन्छ, अब अनि सुनाउनु पर्दा कि त सरचन्द तपाईँ लगायत हाम्रो प्रार्थना हाम्रो निरुचा सिद्धले नै अनि मजाले थ्याङ्क यू सो मच वेलकम गरेर के साथीहरूले सुनाउनु पर्दाखेरि गोपाल भाइपट्टि सबै चेम्ज राजन चेम्ज दिलटुकै सुन्दा रे रमेश शैली लगायत तिमी मलाई लेखि स्वागत चिनाउनु छ सबैले अब अनि मजाले ओके नमस्कार बाबा। लिकेश्वर लिम्बू पाँचतर्क लुम्फाबाङबाट हुनुहुन्थ्यो, उहाँसँग हाम्रो एकदम मिठो कुराकानी भइसकेको छ र मिठो अलग भाकासँग पनि सुनाउनु भयो र ब्याक टु ब्याक फेरि पनि अर्कोजना साथी हुनुहुन्छ कहाँबाट को हुनुहुन्छ अलग, गुड आफ्टरनुन, नमस्ते। नमस्ते, सुन्दर दिन्दुखी राई बोल्दै हुनुहुन्छ पाँचतर्क सेवाबाट, हाल फिदिम नगरपालिका कति हो? ओहो, भनेपछि अहिले चाहिँ तपाईँ साबिक लुङ्ग्रुपातिर हुनुहुन्छ? कहिलेतिर जानु भएको तपाईँ फिदिम नगरपालिका 14 कहिले जानु भएको तपाईँ फिदिम नगरपालिका 14 ओके ल, को जानु भएको छ, एक्लै जानु भए या त साथीभाइ अरू पनि छन्? ओके, भनेपछि अहिले हालुङ रूपातिर पानी परिरहेको छ होइन? कस्तो विश्वास है, दसैँको टाइममा पानी पर्दा त कस्तो हुन्छ नि त है। यता त एकदम मजाले घाम लागिरहेको छ, एकदम गर्मी छ, हामी त पसिना पनि आइरहेको छ होइन, एकदम सुनसान छ विदिमतिर, कस्तो हुनु दसैँमा घर आउन पाएन, अलिकति खल्लो महसुस त भइरहेको छ। तर यसरी सबैजना साथीहरूसँग चाहिँ मजाले कार्यक्रममा कुरा गर्दा चाहिँ त्यो सम्झनाहरू होइन त्यो यादहरू चाहिँ भुलिँदो रहेछ, सबैजना साथीहरूसँगै सँगै रहेर बसेको कुरा गरेको जस्तो फिल हुँदो रहेछ, सबै ठिकै छ।
ओके पक्कै पनि म आशा गर्नेछु हाम्रो दिन्दुकी सुन्दरजी एकदम के भने रमाइलो मान्छे हुनुहुन्छ रोमान्टिक मान्छे हुनुहुन्छ हरेक मान्छेलाई चाहिँ सुख दुःखमा साथ दिने व्यक्ति तपाईँ हुनुहुन्छ होइन तपाईँ आउनुहुन्छ भने चाहिँ सो हामीलाई त एकदम के भने रमाइलो भइ नै हाल्छ नि निरताजीले पनि ओके कस्तो रमाइलो हुने भयो भनेर चाहिँ एकदम मुस्कुराउँदै हुनुहुन्छ है त हजुर अलिकति त्यो आज नेटवर्कको गडबडी किन हो त्यति हाम्रो मैले धेरै लामो समय पछाडि फोन लाउन सक्नु भएको छु खुसी लागेको छ गर्नुपर्छ त्यो म सम्मान दिनुहोस् म यस कार्यक्रमको रूपलाई फलो ओके लामो काउन्ट गरेँ हजुरको लागि 1 2 3 गो स्टार्ट सो मच है लिकेश्वरजी अनि सुन्दर दिन्दुखी राई दुईजना चाहिँ साँच्चैकै गीतमा चाहिँ प्रफेट है मजाले गाउनुहुन्छ अरू साथीहरू पनि यस्तो मिठो मिठो गीत गाउनुहुन्छ तर तपाईँहरू अलिकति एक्स्ट्रा नै हुनुहुन्छ एकदम राम्रो लाग्छ मिठो गीत गाउनुभयो हामीलाई सुनाउनु भयो हजुरलाई थ्याङ्क यू है म मेरो पुरानो जन्मस्थलमा पुगिरहेको छु म सानो हुँदाखेरि यो गीतहरू रेडियोमा होइन त्यो त्यहाँ बजाउनुहुन्थ्यो मेरो बाबाहरूले मेरो अङ्कलहरूले सम्झिरहेको गीतहरू धेरै पुरानो गीत आजभन्दा 20-25 वर्ष अगाडि थियो त्यही भएर म यो यात्रामा छु अनि मेरो जन्मस्थलमा छु अनि त्यही भएर चाहिँ मैले यो गीत गुनगुनाएको है सुझाउ ओके ल केही छैन थ्याङ्क यू सो मच सुन्दरजी हजुरलाई मिठो गीतको लागि र अपकमिङ डेडिकेसन पाँचजना साथीहरूलाई व्यक्त गर्नुहोस् ओके नमस्कार बाबाई दिन्दुकी सुन्दर राई हुनुहुन्थ्यो फिदिम नगरपालिका 14 हाल साबेक लुङ्ग्रोपा 4 फोन गर्नुभएको थियो एकदम मिठो कुराकानी भइसकेको छ उहाँसँग पनि एकदम मजाले कुराकानी गऱ्यौँ सँगसँगै उहाँले मिठो लोक भाका पनि हामीलाई सुनाइसक्नु भएको छ र स्काइप लाइनमा कोहीजना साथी हुनुहुन्छ भनेर चाहिँ हाम्रो एकदम नेताजीले सङ्केत गरिरहनु भएको छ म अन्यर गराएँ भनेर भनिदिनुहुन्छ ओके अन्यर गराइदिनुहोस् कहाँबाट को हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु हेलो गुड आफ्टरनुन नमस्ते हेलो गुड आफ्टरनुन नमस्कार शिवारो सिस्टर नमस्ते शिवारो राजकुमार थलङ बोल्दै हुनुहुन्छ मलेसियाबाट होइन हजुर भन्नुपर्छ के छ राजकुमारजी अलिकति बिसन्चो हुनुहुन्छ या त ढल्किराख्नु भएको छ तपाईँ हजुर हजुर एकदमै म चाहिँ अहिले सुतिरहेको छु भन्नुपर्छ है त रेस्ट टाइम छ अब उठ्ने बेला पनि हुन लाग्यो होइन ओके भनेपछि सुतिराख्नु भएको छ अनि कार्यक्रम सुन्ने मौका पाउनु भएको छैन होला सायद हाम्रो नेटमा बजिरहेको छैन होला होइन हजुर अग्निदेखि ट्युन गर्ने चाहिँ सोचेर पनि गइरहेको थिएँ तर बजिरहेको छैन हाम्रो पात्रमा र यो हाम्रो एप्समा पनि बजिरहेको छैन
ल भर्खर मात्रै हाम्रो इन्टरनेटमा चाहिँ इन्टरनेट थिएन होइन, अनि मैले भर्खर मात्रै कल गरेर हाम्रो जो रामचन्द्र सरलाई चाहिँ नेट ट्रेनर छ भनेर भर्खर मात्रै नेट कनेक्टिङ भएको छ, त्यस कारणले मिलाउन बाँकी नै छ सेटिङ। त्यस पछाडि पक्कै पनि बस्नेछ हाम्रो हाम्रो पात्र एप्लिकेसन सबै सेक्टरमा चाहिँ बस्नेछ। र सो सुनाउनुहोस् अब कति घन्टा ड्युटी बाँकी छ हाम्रो राजकुमारजीको? हजुर, एकदमै मेरो अब 5 घन्टा गएर चाहिँ 5 घन्टा गर्नुपर्छ, अनि त्यस पछाडि पछाडि चाहिँ सकेर रुम फर्किनुपर्छ। त्यस्तै छ अब समथिङ 5 मिनट। ओके, भनेपछि निकै टाइम ड्युटी गर्न बाँकी छ हाम्रो राजकुमारजीको, होइन? हजुर हजुर, भन्नुपर्छ अब 5 घन्टा बाँकी त। सायद हाम्रो 5 तारिक छ अनि झलपल त एकदम तीव्र रूपमा बढिरहेको होला दसैँको, है? दसैँ एकदम मजालेसँग मनाउनु होस् होला भन्न पनि छ है। ओके, थ्याङ्क यू सो मच। एकदमै सुनसान छ 5 तारिकको फिदिमको सदरमुकामको कुरा गर्नुपर्दा, होइन? एकदमै ठिकै छ, सबै राम्रै छ, आराम कुशलै छौँ अहिलेसम्म भन्नुपर्छ। राजकुमार जी, हेलो। ओके, सुनिरहनु भएको छैन हजुरले? हजुर, एकदम आइरहेको छ हजुरको आवाज, त्यति मजालाई कस्तो नेटवर्क अलिक प्रब्लम होला सायद, होइन? ओके, हुनसक्छ। र सो हामी कार्यक्रमतिर लाग्न चाहन्छौँ। तपाईँले मिठो गाउनुहुन्छ, आवाज मजाको छ हाम्रो राजकुमारजीको, दीपक लिम्बूभन्दा कमी छैन कि तपाईँको आवाज। म सो तपाईँलाई काउन्ट गर्छु, हामीलाई एउटा पूर्वेली लोक भाका सुनाउनु पर्ने हुन्छ हजुरले है। राजी, राजकुमारजी राख्नुहोस् अब कमिसन डेडिकेसन फटाफट। ओके, राजकुमार थलङ मलेसियाबाट हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्दा गर्दै उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको तपाईँको आवाज चाहिँ दिदी मैले राम्रोसँग सुनेको छुइनँ भनेर भन्दै हुनुहुन्थ्यो है। त्यस कारण पनि हुनसक्छ उहाँसँग एकदम हाम्रो राम्रोसँग कुराकानी हुन सकेन, र फेरि पनि ट्राई गर्नुहोला राजकुमारजी। तपाईँले ट्राई गर्नुभयो भने पक्कै पनि फोन फेरि पनि रिसिभ हुनेछ, र नेटवर्कमा केही समस्या होला, केही छिन पछाडि हामी बनाउनेछौँ यसलाई पनि, केही हेर्नेछौँ, सेटिङहरू मिलाउनेछौँ। र फेरि पनि आजको चौथो कलर साथी हाम्रो टेलिफोनमा आइसक्नु भएको छ भनेर सङ्केत गर्दै हुनुहुन्छ हाम्रो निरु दाजीले, कहाँबाटको हुनुहुन्छ आजको चौथो कलर साथी? म उहाँलाई अनएयर गराउने प्रयास गरिरहेको छु। हेलो, गुड आफ्टरनुन, नमस्ते। तिहारै आयो हेर मखमली फुल्दा फुलको माला उनी पर्खिन्थे बेली रुँदै घरमा, यो पल्ट त सकिन आउन अर्को पल्ट पक्कै आउला, यो पाल यस्तै भयो अर्को साल मजाले मनाउला। हेलो सुजना, नमस्ते सिवारो। ओके, नमस्ते सिवारो, कहाँबाट को बोल्दै हुनुहुन्छ यस्तो स्विट आवाज कि धनी? हजुर, म पास्टरबाट नुमा लिम्बू, होइन? पास्टरबाट बोल्दै हुनुहुन्छ नुमा लिम्बू, के छ नुमा आज खबर खबर सुनाइदिनुहोस्। हजुर सिस्टर, मेरो खबर खबर त एकदम ठिक ठाक छ, एन्ड फिट एन्ड फाइन छु, अनि हजुरहरूको के छ? ओके, हाम्रो पनि एकदम अहिलेसम्म ठिकै छ, हाम्रो कुसलै छौँ, सबै राम्रै छ, बाँचेकै छ, दसैँ लागेको छ, रमाइलो भइरहेको छ है, सबै ठिकै छ समग्रमा। ओके, निरताजीले पनि नमस्ते सेवारो, गुड आफ्टरनुन, धेरै सम्झेको छु, ह्याप्पी दसैँ सुनाइदिनु है दिदी भन्दै हुनुहुन्छ है त? ओके, ल खुसी लागेको छ। अनि आज दसैँ कस्तो भयो सुनाउनुहोस् हामीलाई समग्रमा, हाम्रो नुमाजीसँग त निकै लङ टाइम पछाडि कुराकानी हुँदैछ है। हजुर पक्कै पनि, मेरो दसैँ त भन्नुपर्दा सिस्टर गोठाला गयो आयो घाँस काट्यो होइन, त्यस्तै छ, अनि भोलि चाहिँ पिङ खेल्न जाने प्लानमा छु भन्नुपर्छ है त। ओहो, भनेपछि भोलि चाहिँ पिङ खेल्ने तयारीमा हुनुहुन्छ, जाने प्लानमा हुनुहुन्छ, एकदम रमाइलो गर्नुहोला, वर्ष दिनमा आउने चाडबाड फेरि फेरि नआउला, यस्तो नहोला होइन, र एकदम रमाइलो गरेर मनाउनु है त। ओके हुन्छ,
ओके थ्याङ्क यू सो मच नुमाजी। र कार्यक्रम सुन्ने मौका पाउनु भएको छ कि छैन हाम्रो नुमाजीले? ला खुसी लागेको छ भनेपछि कार्यक्रम पनि सुन्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, दसैँ पनि लागेको छ, सँगसँगै फोन ट्राई गर्नुभयो, ट्याक्क फोन लाग्यो, सो लक्की तपाईँ होइन। ल खुसी लाग्यो, कार्यक्रमको बारेमा तपाईँलाई पक्कै जानकारी छ र सो तपाईँलाई म काउन्ट गर्छु, तपाईँले हामीलाई मिठो एउटा लोक भाका सँगसँगै गुनगुनाउनु पर्ने हुन्छ, पूर्वेली लोक भाकासँग है त। ल 1 2 3 को स्टार्ट। ओके थ्याङ्क यू सो मच हजुरलाई मिठो गीतको लागि। ठिकै छ, प्रयास नै ठुलो हो, कति मजाले गाउनु भयो, छोटो भए पनि ठिकै छ, आउँदै दिनमा अझै लामो सुनाउनु होला नुमाजी, आज यस्तो मिठो छ हजुरको होइन। ओके पक्कै पनि होइन, साँच्चीकै रियल्लीमा नै तपाईँको आवाज स्विट छ, राम्रो छ, अनि नाम पनि नुमा भएर हो कि आवाज पनि नुमा भएको होइन। ओके मलाई चाहिँ जे होस् राम्रो लाग्छ, एउटा एउटा हुन्छ नि त मान्छेलाई राम्रो लाग्ने, कतिलाई अब तपाईँको आवाज मन नपर्ला, मेरो पनि आवाज मन नपर्ला, कतिजनालाई मेरै आवाज आहा दिदी भनेर हुन्छ होइन, त्यस्तै तपाईँको आवाज चाहिँ मेरो लागि चाहिँ आहा नै हो है। ओके थ्याङ्क यू हजुरलाई पनि। र अब भने अपकमिङ डेडिकेसन पाँचजना साथीहरूलाई व्यक्त गर्नुहोस् नुमाजी। अनि प्लस इन्डिया टिमलाई अब मजाले इन्जोय गर्न ह्याप्पी दसैँ भन्न चाहन्छु। थ्याङ्क यू सो मच। ओके मच वेलकम। अनि प्यारी साथी हुनुहुन्छ लिम्बुली नानी जबेल दिपाङ मगर हुनुहुन्छ, अनि पूजा लिम्बू हुनुहुन्छ, अनि हुनुहुन्छ कल्पना लिम्बू, जति पनि साथीहरूले मलाई कालिम्पोङ भन्ने दिनुहुन्छ उहाँहरू सम्पूर्णलाई अब वर्षसँगेर मजाले इन्जोय गर्नु होला। प्लस बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि एक लास्टमा हुनुहुन्छ हजुर गर्दैछु नमस्ते। ओके नमस्कार बबाई नुमा लिम्बू पास्त्रबाट हुनुहुन्थ्यो, उहाँले पनि सबैजना साथीहरूलाई अपकमिङ डेडिकेसन राखिसक्नु भएको छ अनि बिदा पनि भइसक्नु भएको छ है। र फेरि पनि अब ब्याक टु ब्याक हामी एकजना साथीलाई अनेर गर्छौँ, त्यस पछाडि मिठो पूर्वेली लोक भाका सङ्गत सुन्ने नै छौँ। कहाँबाट को हुनुहुन्छ आजको पाँच कलर साथी अनेर गराइदिनुहोस् निरुताजी। हेलो गुड आफ्टरनुन नमस्ते। नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ? मन्जिता युवा बोल्दै हुन्छ पास्त्रको फाप्तेबाट या त भारतबाट? ओके के छ सुनाउनुहोस् रन्जिताजी, लङ टाइम पछाडि कुराकानी गर्न पाए यति मजाले। मन्जिता है, कस्तो सेम है, मैले त रन्जिता भनेको सुने अन्त मन्जिता हो कि रन्जिता हो भनेर कन्फ्युज भइरहेको थिएँ। ल सुनाउनुहोस् के गर्दै हुनुहुन्छ, दसैँ लागेको छ सँगसँगै आजको दिन के गर्नुभयो हजुरले? एकदम सन्चै छौँ, आराम कुशलै छौँ, बिरामी हुन पनि सकेको छैनौँ होइन, अहिलेसम्म एकदम ठिक छ, सबै राम्रै छ भन्नुपर्छ। अनि पाहुना कतिको आयो हाम्रो मन्जिताजीको घरमा? ओके ल रमाइलोसँग मनाउनलाई ह्याप्पी दसैँ भन्न चाहन्छौँ तपाईँलाई। भोलि त टिका लाउने दिन होला, सायद हाम्रो मन्जिताजीले पनि मजाले ठुलो अग्रज व्यक्तिहरूको यसो आशीर्वाद थाप्नुहुने होला नि त होइन?
मन्जिताजी हजुर ओके आवाज काटिँदै आइरहेको छ आज अलिकति नेटवर्कमा प्रब्लम भएर हुन सक्छ अनि सुनाउनु समग्रमा चिया नास्ता लिनुभयो कि छैन ओके लिनु भएको छैन तर टाइम पनि भएको छैन हामीले चाहिँ अघि लिइसक्यौँ केही छिन पछाडि हुन्छ हाम्रो मन्जिताजीलाई जब भोक लाग्छ तब त खाजेको वास्ता हुन्छ नि होइन ल पक्कै पनि जब भोक लाग्छ तब मात्रै अहो खाजा कहाँ छ के खाऊ भन्ने खालको हुन्छ भोक लागेको छैन भने त रातैभरि बस्दा पनि वास्तै हुँदैन मतलबै हुँदैन होइन अनि लङ टाइम पछाडि कुराकानी भयो किन यति धेरै ग्याप हाम्रो मन्जिताजी आज भोलि नै केही व्यस्त हुनुहुन्छ कि अरू कामतिरै फोनै लाग्दैन है अन्त म त तपाईँसँग कुरा नभएको निकै भयो जस्तो लाग्छ कहिले काहीँ शुभ बिहानीतिर भइरहेको हुन्छ होइन हजुर आइफोन बोक्नुको बेफाइदा पनि धेरै रहेछ होइन अब तपाईँ आइफोन चलाउने मान्छे सानो फोनमा फोन लाग्थ्यो अब ठुलो फोनमा फोनै लाग्दैन गाह्रो छ होइन ओके ल खुसी लागेको छ कुराकानी गर्न पायौँ आउँदा दिनमा पनि यसरी नै सहभागिता जनाइदिनु होला मन्जिताजी सो कार्यक्रम सिमिकलुङ दर्पणमा तपाईँले सिमिकलुङ दर्पण युट्युब च्यानलभित्र भएको पूर्वेली लोकभाका सङ सँगसँगै पालङ पालम हुन्छ नि अनि लिम्बू सङ्घहरू जुनै पनि तपाईँले गुनगुनाउन सक्नुहुनेछ सो हजुरको लागि म काउन्ट गर्छु है ल म काउन्ट गरेँ हजुरको लागि 1 2 3 को स्टार्ट थ्याङ्क यू सो मच कस्तो मिठो है कति मजाले चाहिँ लिम्बू सङ्घहरूलाई पनि सजिलै गाउन सक्नुहुन्छ हाम्रो मन्जिताजीले जे होस् भाषा मजाले बोल्न आउँछ हौ तपाईँलाई आउँछ बोल्न चाहिँ तर अहिलेसम्म बोल्नु भएको छैन तर गीत चाहिँ मजाले गुनगुनाउन सक्नुहुन्छ होइन एकदमै राम्रो हो तर बोल्नु चाहिँ राम्रो हो कतिजना दाइहरूले कुरा गरिरहनु भएको थियो हौ क्याच छौ भन्यो भने चाहिँ आमा यति धेरै पढेर पनि यस्तो लिम्बू टनमा बोलेको भनिरह हुन्छ अरे होइन तर एउटा चाहिँ त्यो आफ्नो संस्कृति कला भाषा अब त्यस्तो साह्रो चाहिँ नभन्नुपर्ने हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन सही त्यहीको याद आयो तपाईँले भन्दाखेरि र मन्जिताजीले पनि जे होस् ठाउँमा चाहिँ आफ्नो भाषा बोल्नुहुन्छ होइन ओके ल ल एकदम खुसी लाग्यो राम्रोसँग बोल्नुपर्छ आफ्नो भाषालाई संरक्षण गर्नुपर्छ र अब भने अपकमिङ डेडिकेसन फटाफट व्यक्त गर्नुहोस् धेरै धन्यवाद अनि दसैँको पनि धेरै शुभकामना भन्नुहोस् है त्यही ल ठिकै हो
ओके मन्जिता युवा हुनुहुन्थ्यो पाँचतरको भारबाको साथी, उहाँले पनि सबैजना साथीलाई चाहिँ अपकमिङ डेडिकेसन गरेर विदा भइसक्नु भएको छ। मैले बिर्सेछु उहाँको बर्थडे रहेछ, मन्जिताजीलाई मैले भन्नै बिर्सेँ, सो अब चाहिँ म भन्नु पऱ्यो भनेको बाहे भनेर गइहाल्नु भयो होइन। ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु मन्जिताजीलाई कार्यक्रमबाट नै। र पो भने नै किन मिठो गीत सुन्दैछौँ, थोक पेला लिङ्गदेन र इन्द्र सुशील चोङबाङजीको रोजाइ के भन्ने आवाजमा रहेको मिठो सङ्ग रहेको छ, यो सङ्ग सुन्दै गर्नुहोला। त्यस पछाडि त फेरि पनि हामी तपाईँको फोन कल अनि स्क्याप कलको साथमा उपस्थित हुने नै छौँ। श्रीया महा भू
ईश्वरी शिवार हो होइन, धेरै मिठो सम्रहेको थियो अनि आफ्नो पन बोकेको होइन एउटा एकदमै लिम्बू जातिको धेरै नै मिठो सङ्घ होइन। सिमिकटुङ दर्पणमा चाहिँ विभिन्न हाम्रै बाँस्त्र जिल्ला सँगसँगै धेरै तेह्रथुम सँगसँगै धनकुटा अनि चाहिँ इलामहरूलाई चाहिँ समेटेर तिनवटा चारवटा जिल्लालाई चाहिँ समेटेर एकदम मजाले हुन्छ नि बनाएको निर्माण गरेको गीत सङ्गीतहरू हामी सुन्न पाउँछौँ। मलाई मजाले के हुन्छ आफैमा चाहिँ खुसी लागेर आउँछ, सो तपाईँलाई पनि पक्कै मनपर्छ होला। र सो तपाईँले सिमिकटुङ दर्पण युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र अब भने चाहिँ म फेरि पनि कार्यक्रमतिर फर्किन चाहन्छु। कन्ट्रोल रुममा हुनुहुन्छ निरुता रम्तेल अनि आवाजमा म सुजना मगर, तपाईँ हुनुहुन्छ हाम्रो साथमा, हामी छौँ तपाईँको साथमा। मिठो सङ्ग पछाडि यहाँलाई फेरि पनि स्वागत भन्न चाहन्छु र फोन कल अनि स्क्याप कलको साथमा यहाँहरूसँग मिठो गफगाफ गरिरहेका छौँ, छुट्टै मजा आइरहेको छ है। र टेलिफोनमा कोहीजना साथी हुनुहुन्छ भनेर फेरि पनि हाम्रो निरुताजीले सङ्केत गरिरहनु भएको छ। कहाँबाट को हुनुहुन्छ निरुताजी अनि बोलाइदिनुहोस्। हेलो, गुड आफ्टरनुन, नमस्ते। ओके, थ्याङ्क यू सो मच हजुरलाई पनि, सेम टु यु। कहाँबाट को बोल्दै हुनुहुन्छ यस्तो स्विट आवाज कि धनी? ओके, तेह्रथुमको आठैबाट बोल्दै हुनुहुन्छ, आठैबाट निर्मला तामाङ है। के छ निर्मलाजी तपाईँको खबर खबर, आराम कुशल हुनुहुन्छ? ओके, अहिलेसम्म एकदम राम्रो छ भनेपछि सदा सर्वदा यसरी नै राम्रो राम्रो खबर सुन्न पाऊ हजुरको। अनि दिनचारी कसरी बिताउँदै हुनुहुन्छ तपाईँले? के गरेर काम गरेर तिन चार बित्दैछ? अनि दसैँ कस्तो लागिरहेको छ हजुरलाई? ओके, दसैँ मजाले लागिरहेको छ, रमाइलो भइरहेको छ होइन, साथमा कार्यक्रम पनि सुन्दै हुनुहुन्छ या त छैन निर्मलाजीले? दसैँ एकदम राम्रो लागिरहेको छ, यसो नै तपाईँहरूसँग कुराकानी गऱ्यो बस्यो होइन, साथीहरू सबैजना छुट्टीमा गइसक्यो, हाम्रो इक्साजी अनि शर्मिलाजी अनि रुबिनाजी छुट्टीमा हुनुहुन्छ, हाम्रो रामचन्द्र सर पनि छुट्टीमा हुनुहुन्छ, अनि अहिले भनेको युवराजी म अनि त्यस्तै गरी निरुताजी सन्देशजी मात्रै छौँ, पदमजी पनि गइसक्नु भयो। ओके, निरुताजी पनि मुसु मुसु मुस्कुराउँदै ह्याप्पी दसैँ भन्न चाहन्छु उहाँलाई पनि मेरो तर्फबाट, एकदम मजाले मनाउनु भनिदिनु है सिस्टर भनेर मुन्टा हालाउँदै हुनुहुन्छ है। ओके, हाम्रो समग्रमा एकदम ठिकै छ, राम्रै छ, अलिकति घाम लागेको थियो, अहिले धुमधुम भइरहेको छ, दसैँ लागेर होला सायद, फिदिम बजार सुन्ने भएको छ अनि हामीलाई पनि सुनसान फिल भइरहेको छ होइन, समग्रमा सबै ठिकै छ, तर यसरी तपाईँहरूसँग कुराकानी गर्दा चाहिँ बडो मजा लाग्छ के, छुट्टै मजा लाग्छ हा है, घर नगएकै ठिक भएछ, साथीहरूसँग बोल्न पाएँ भन्ने खालको फिल चाहिँ हुन्छ हामीलाई पनि। ओके, अब निर्मलाजी तपाईँले हामीलाई पूर्वेली लोक भाका सङ्गुन गुनाउनु पर्ने हुन्छ, म काउन्ट गर्छु, तयारी अवस्थामा हुनुहुन्छ? ल म काउन्ट गरेँ हजुरको लागि, 1 2 3 गो स्टार्ट। आवाज चल्यो सिसिरैले बसन्त फुल बजारमा, आउनुले घुम्न होलुङ बजारमा, आउनुले घुम्न होलुङ बजारमा, होलुङ बजारमा घुम्नालाई राम्रो चुलुङको डाँडा गुरा छ तिन्द्रे मिल्केमा, घुम्नालाई राम्रो चुलुङको डाँडा गुरा छ तिन्द्रे मिल्केमा, आउँछु है घुम्न हो ते घुम म्याङ्लुङ बजारमा, ते घुम म्याङ्लुङ बजारमा। यति नै ल,
वाह, थैंक यू सो मच निर्मलाजी, घुम्न आउँछु म पनि तेरो थुम्याङलुङ बजार एक दिन, हामीलाई घुमाउनु पर्यो है हजुरले। ओके पक्कै, निरुताजी त अब उहाँलाई त होइन भिजिटिङ गर्नु भनेपछि कति मजा लाग्छ लाग्छ, म त जसरी पनि जाने है दिदी भनेर भन्दै हुनुहुन्छ है पर सिसा पारीबाट। सो मलाई पनि एकदम मनपर्छ तिनचुरे मिल्के झिलझिले खै के भन्छ त्यहाँ ठाउँ, एकदम रमाइलो रहेछ होइन। ओके, तपाईँ त त्यसै ठाउँ नै राम्रो, मान्छे नै राम्रो, आवाजै राम्रो, कति मजाले गुनगुनाउनु भएको है। मख होइन हौ, रेली हो साँच्ची भनेको, साँच्चै राम्रो छ कि। अब कस्तो छ छेउमा आउँदा थाहा भएन होइन, तर यहाँ मैले सुने अनुसार चाहिँ एकदम राम्रो क्या, यति मजाले गाउनु भयो हजुरलाई, थ्याङ्क यू सो मच। र यस्तै मिठो लोक भाकासँग राखिदिने छौँ, अपकमिङ डेडिकेसन फटाफट व्यक्त गर्नुहोस्। ओके, नमस्कार बाबाई, निर्मला तामाङ तेह्रथुमको आठैबाट हुनुहुन्थ्यो। र अब भने साथीहरूलाई हामी अनेर गर्न सक्दैनौँ किनभने कार्यक्रमको निर्धारित समय सिद्धिसकेको कारणले होइन, हाम्रो स्टुडियोको घडीमा तिन बस्न लागिसकेको छ, धेरैजना साथीहरूसँग कुराकानी गर्ने मन थियो, के गर्नु मन हुँदै हुँदै पनि समयले पर्खिँदैन, हामी त तपाईँलाई पर्खिन्छौँ नि, आउँदैछ मन्जिताजी भनेर पर्खिन्छौँ, रन्जिताजी आउँदै हुनुहुन्छ, निरु कल्पनाजी आउँदै हुनुहुन्छ भनेर हामी त है आउँदै हुनुहुन्छ भने त पर्खिन्छौँ, तर तपाईँहरू फोन गर्दै हुनुहुन्छ नि समयले पर्खिँदैन कि, हामी चाहिँ जान्छौँ जान्छौँ तपाईँहरू आउँदै गर्नुहोस् भनेर समय चाहिँ छिटो छिटो दौडिरहेको हुन्छ, कुदिरहेको हुन्छ, त्यही भएर त समय चाहिँ जहिले पनि सफल हुन्छ अरे, दिन प्रतिदिन, न उसले रात भन्छ न दिन भन्छ, न उसले चाहिँ होइन पानी पर्यो न अधेरी भन्छ, न चाहिँ एकदमै मलाई अल्छी लाग्यो भन्छ, दिन चाहिँ चलिरहन्छ कि एकदम टाइम टु टाइम होइन, काम चाहिँ गरिरहेको हुन्छ, त्यस्तो काम गर्न चाहिँ हामी पनि सक्दैनौँ होइन टाइम जस्तो। र आज विशेष गरी मैले साथीहरूसँग छजना साथीहरूसँग कुराकानी गर्न पाएँ, लिकिशोर लिम्बु लुम्फाबुङको साथी दिन्दुकी सुन्दर राई फिदिमबाट फोन गर्नुभएको थियो, राजकुमार थलङ मलिसाबाट, नुमा लिम्बु पास्त्रबाट, मन्जिता युवा पास्त्रको भारपाबाट, अनि निर्मला तामाङ तेर्थुमको आठैबाट, यहाँहरू सबैजनालाई कामुष्टमा थ्याङ्क यू सो मच भन्न चाहन्छु। र मेरो आवाजलाई रेडियो सेटसम्म पुर्याउन सहयोग गरिदिनु भने एकदमै ब्युटिफुल सिस्टर निरुता रम्तेललाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र यो कार्यक्रमलाई प्रायोजन गरिदिनु हुने सिमिक्लुङ दर्पण युट्युब च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो फ्रिक्वेन्सी अनलाइन एप्लिकेसन हाम्रो पात्रबाट चाहिँ यहाँलाई एकै साथ कार्यक्रम सिमिक्लुङ दर्पण सुनिदिनु भयो, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सिमिक्लुङ दर्पणमा चाहिँ पूर्वेली लोक भाका चैतको महिना गुराँसै फुल्यो सुषमा र राजु आङ्दमीको आवाजमा रहेको, सुषमा लिभाङ र राजु आङदेम्बे दाईको आवाजमा रहेको मिठो सङ छोड्दै कार्यक्रम सिमिक्लुङ दर्पणको बसाइबाट म यहाँकै आवाजकी साथी सुजना सारु मगर पनि बिदा हुन्छु। नमस्कार, बाबाई, टेक केयर। चैतको महिना गुराँसै फुल्यो, ए निहाउ भयो नि भन्दै, ए निहाउ भयो नि भन्दै, खालखाल गर्दै बसिगु माया, ए निहाउ भिन्दा त मन त्यतै, ए मन रानी भीरमाथी चपलेट ढुंगा, एनी हो रहे चपासा को, एनी हो रहे चपासा को, समझे रो न्योदा
कोइली गाउँछे ए नी हाउ त्यो रानी बनैमा ए नी हाउ त्यो रानी बनैमा म कति सम्झौँ मायालु तिमलाई ए नी हाउ त्यो मेरो मनैमा ए नी हाउ त्यो मेरो मनैमा